अघि को भन्दा यो अलिकति सानो हो, त्यो भाले हो, यो पोथी हो क्या। अब यो अब यो के छ भन्नुहुन्छ भने लगाउनुहोस् है। होइन होइन टोक्न त टोक्छ, टोक्छ, यसलाई गाह्रो बनाउनु भएन, दुखाउनु भएन, असर गर्नु भएन नि। यहाँ सबै यी काँचोले खेर लाग के होइन, त्यति ठुला उमेरका सर्प होइन नि तपाईँहरूलाई त्यस्तो ला हो। यो त यी 3 वर्ष 4 वर्षको भन्दा उमेरै भएन नि सर्प, विषालु होइन, विषालु होइन, यसले टोकेर विष लाग्दैन, मुसाहानी सर्प हो क्या, लाग्दैन दाइ। जाति सर्पहरू यहीँ तपाईँहरूको यहाँ घरमा मुसाहरू आउने, त्यसलाई जो मुसाहरू खान्छ, अब मुसाबाट आउने रोगहरू हुन्छ नि, हो त्यो पनि आउन दिन्न मान्छे। यो पर्यावरण बच जोगाउनलाई सर्पको ठुलो भूमिका छ क्या, सबै सबै चिज हुन्छ नि, बुझ्नु पर्यो है। ल मसाला बनाउँ त, यता निक्ल सेडिङ गरेर खाएको छ, त्यो नि निकाल्ने हो भने त्यस्तो हुन्न भाउजू, हुन्न त्यस्तो लाउने हो भाउजू, त्यति लामो समय हुँदैन नि, यी सर्प एकै ठाउँ बस्दैन नि, समय हुन्छ कहिले काहीँ घुम्दै फिर्दै आउने सर्पको के अरे, होइन बस्छन्। मैले अस्ति उहाँ यो लगभग 2 महिनासम्म त्यो हरियो पनि बुढी बजारमा एउटा घरमा 2 महिनासम्म बसेर बारीमा गएर तरकारी टिप्नै झ्याउ मानेर, अनि मैले 2 महिना पछाडि घर लिएर आएको थिएँ। लानुहोस् है, ल यता हामीले चाहिँ 2 कमन रेड स्नेक रेस्क्यु गरेर ल्याएको थियौँ, होइन, अब हामीले चाहिँ यसलाई चाहिँ आफ्नो ह्याबिटेटमा रिलिज गर्न गइरहेको छौँ। ल यो विशाल कि अविशाल हो भाइ? यो चाहिँ अविशाल हो, नन भेनमसमा पर्दछ है। यसले टोकेर चाहिँ विष लाग्दैन, यसले मुसाहरू खाने हाम्रो घर वरिपरि हुने सर्प हो, यो चाहिँ हाम्रो वातावरणलाई अति चाहिने सर्प हो। कतिवटा छ? 2 छन्, सेडिङ गरिरहेको बेलामा ल्याएको हामीले चाहिँ, र देख्न सक्नुहुन्छ यहाँ सेड गरिरहेको थियो, दुइटा एकै ठाउँमा छन् होइन। गानालाई रिसै रिसै गएर
हामीसँग चाहिँ यहाँ कमन टिंगर स्नेक छ यसलाई चाहिँ हामीले रेस्क्यु गरेर ल्याएको अब हामीले ह्याबिटेटमा चाहिँ अब रिलिज गर्न गइरहेको छौँ।